ayo Mausi, aunque son las dos. Bike experience costo son, estaré en la opción. Bike experience, buen dicho, ¿no? Are, acá te invito a la dicho. Esto no agarro, ¿no? Hasta mare mani sotu gare ni. Aru, oile, chahiye ride ko experience hamro share gardinu ta. Ekdam bore lagna na chha yahi bike chalauna chalauna. Aba hajurle kun bike chalaune Crossfire. Tapai ko rahar chha crossfire chalaune cha. Crossfire ma kun exhaust halera. Are tyo ta aba heram bhavishya ma bho bhane ki. La bhavishya ko kura hami bhavishya ma garne chhau haina. भविष्य को कुरा चाहिँ नि भविष्य में गर्ने छ लाइक सो अहिले चाहिँ नि हामी चाहिँ नि बाटोमा ट्रेभल ट्रेभल गर्दै छ आफ्नो आइस टु आइस आज हरि सक्यो हजुर भविष्य ओरे ए भेड के टके क्यार रा रे आई एम विद द मामा जी राइडर ओभर हियर एन्ड वी आर गो फ्लाइङ टु वाट गोदावरी चिसा पानी हो त्यतातिर हामी बढी जान्थ्यौँ होइन सो अहिले चाहिँ हामी सिटी राइडमा प्रिफर गर्छौँ धेरै किनकि क्या सेफ लाग्छ आफूलाई नि अरूभन्दा तर सेफ चाहिँ धेरै हुँदैन आई थिङ्क होइन सो मेरो हेयरस्टाइल बेस्ट हो सो होइन हामी चाहिँ यति नै हो हामी चाहिँ सिटी राइडहरू गरिरहेका छौँ सो अब अहिलेको लागि हामी तपाईँको लागि यति नै फुटेज भन्न सक्दैनौँ अहिले एकछिन हामी आउँदाखेरि पनि फुटेज बनाउनेछौँ म चाउनेछु र मेरो मामाले फुटेज बनाउनुहुनेछ र अहिलेको लागि यति नै अहिले हामी अहिले त्यहाँ डेस्टिनेसनमा फर्किँदाखेरि चाहिँ भिडियो बनाउँछौँ आजकलको एकदम बढिया के गर्नु भयो नि अब यस्तै हो भने जिन्दगानी कति बेला ब्रेकअप अब के भनौँ लभकै कुरा हुन्छ जहिले पनि लभ ट्राइङ्गल लभ ट्राइङ्गललाई कहिले पर्दैन होइन नेपालको बाटो कहिले पनि राम्रो छैन कुनै बाटो राम्रो छैन गाइस होइन कुनै बाटो पनि राम्रो छैन हाम्रो बाटो देखाइदिँदै गाइस अफिस बाटो मैले यहाँको बाटो चाहिँ हामी चाहिँ नि यहाँको बाटोमा एकदम दामी हुँदैछ गाइ हामी जस्ट अहिले मना मुस्ताङको राइडमा छौँ जस्तो लागिरहेछ होइन किनकि बाटो यहाँको यस्तै छ गाइ अहिले आउँदाखेरि चाहिँ अझै मजा आउनेवाला छ किनकि आउने बेला रमाइलो आउँदैछ आउने बेला म चलाउने छु